नमस्कार, म ध्रुवराज थापा। तपाईँहरू सामु फेरि म अर्को एउटा भिडियो लिएर आएको छु र पाठ योजनासँग सम्बन्धित नै। र धेरै साथीहरूले भन्नुहुन्छ कि पाठ योजना वर्षै पछि बनाइरहनुपर्छ अथवा एउटै पाठ योजनाले सधैँलाई काम गर्छ कि गर्दैन र पुरानो शिक्षकले पनि पाठ योजना बनाइरहनु आवश्यकता छ कि नयाँ शिक्षकले मात्रै पाठ योजना बनाउने हो। यी आदि प्रश्नहरू तपाईहरू सामु देखा परेका छन्। त्यस हुनाले म आज यसै विषयमा तपाईहरुलाई म क्लियर गर्न चाहन्छु। वास्तवमा पाठ योजना भनेको जुन परम्परागत तरिका हो शिक्षण सिकाइ क्रियाकलापमा, पाठ योजना चाहिँ शिक्षा शास्त्र संकाय पढ्ने विद्यार्थीहरूले लिखित रूपमा पाठ योजना बनाउने जुन पुरानो फर्मेट छ त्यो फर्मेट अनुसारको पाठ योजना पुरानो तरिका हो। यद्यपि यसलाई अनिवार्य गरिएकै छ। हुन त अहिले संसारमा विभिन्न किसिमका नयाँ किसिमका पाठ योजनाका तरिका पद्धतिहरू पनि आइसकेका छन्। म त्यो कुराहरूको बारेमा पनि तपाईहरुलाई पछि बताउँदै जानेछु। तर हामीले हाम्रो देश नेपालमा जसलाई पाठ योजना भन्ने गरिन्छ अथवा जुन परम्परागत पाठ योजना छ त्यो पाठ योजना एउटै पाठ योजनाले सधैँ काम गर्छ कि गर्दैन त, अथवा एकपटक पाठ योजना बनाएपछि सधैँको लागि हुन्छ कि हुँदैन त भन्ने बारेमा म तपाईहरुलाई स्पष्ट पार्न चाहन्छु। वास्तवमा पाठ योजना भनेको एकपटक बनाइसकेपछि त्यो पाठ योजनाले अर्को वर्ष पनि काम गर्छ, किनभने शिक्षकले त्यही कक्षामा त्यही पाठ फेरि पढाउँछन् भनेदेखि त्यो पाठ योजना काम लाग्छ। तर के विचार गर्नुपर्छ भन्दाखेरि पाठ योजना भनेको हामीले बनाएको पाठ योजनामा केही कमी कमजोरीहरू हुन सक्छन्, केही त्रुटिहरू हुन सक्छन्, त्यसलाई चाहिँ सुधार गर्नुपर्छ, परिमार्जन गर्नुपर्दछ। त्यसैले यदि त्यस्तो केही कमी कमजोरी छैन भने तपाईले त्यो पाठ योजनालाई अर्को वर्ष पनि प्रयोग गर्न सक्नुहुन्छ। तर मैले पाठ योजना बनाएको छ, पोरै बनाएको छ, त्यस हुनाले अब म त्यो पाठ योजनालाई नहेरिकन कक्षामा जान्छु भनेर चाहिँ हुँदैन। तपाईले एकपटक कक्षामा जानुभन्दा अगाडि अथवा कक्षा शिक्षण गर्नुभन्दा अगाडि त्यो पाठ योजनालाई राम्रोसँग हेरेर त्यो पाठ योजनामा भने अनुसारका तयारीहरू गरेर तपाईँ जानुपर्छ। किनभने पाठ योजना भनेको तपाईलाई कक्षामा जाँदा तयारी हालतमा राख्नको लागि हो नि। त्यस हुनाले त्यो कुरा चाहिँ विचार गर्नुपर्छ। र अन्यथा पाठ योजना चाहिँ पुरानै पाठ योजनाले पनि काम गर्न सक्छ। र कुन अवस्थामा पुरानो पाठ योजनाले काम गर्दैन त, अथवा कुन पाठ योजनालाई सुधारको आवश्यकता छ त, म तपाईहरुलाई बुदागत रूपमा यहाँ राख्न चाहन्छु है त। कुन अवस्थामा तपाईलाई नयाँ पाठ योजनाको आवश्यकता छ भन्दा यदि पाठ्यपुस्तक परिवर्तन भयो अथवा परिमार्जन भयो भने हामीले पाठ योजनालाई पनि परिमार्जन गर्नुपर्ने हुन्छ। तपाईले पहिले बनाएको पाठ योजनामा पाठको आधारमा बनाउनु भएको थियो, तर त्यो पाठमा नै परिमार्जन भयो अथवा पुस्तकै परिवर्तन भयो भने तपाईले फेरि अर्को नयाँ पाठ योजना बनाउनु पर्ने हुन्छ। तपाईले नयाँ शिक्षण विधिहरू प्रयोग गर्न चाहनुभयो अथवा डिजिटल प्रविधिहरू प्रयोग गर्न चाहनुभयो अथवा एआईलाई तपाईले त्यसमा प्रयोग गर्न चाहनुभयो भने पनि त्यो पाठ योजनालाई तपाईले परिवर्तन गर्नुपर्ने हुनसक्छ। अथवा तपाईले त्यो नयाँ प्रविधिहरू प्रयोग गर्न चाहनुभयो भने पाठ योजना परिवर्तन गर्नुपर्छ अथवा पाठ योजनालाई संशोधन गर्नुपर्छ अथवा परिमार्जन गर्नुपर्छ। त्यस्तै तेस्रो छ, अब विद्यार्थीको रुचि, विद्यार्थीको स्तर, विद्यालयको परिवेशमा केही परिवर्तन भयो भने पनि तपाईले त्यो पाठ योजनामा संशोधन गर्नुपर्ने हुनसक्छ। त्यस हुनाले ती कुराहरूलाई विचार गरेर तपाईले पाठ योजनामा परिमार्जन गर्न सक्नुहुनेछ। त्यस्तै चौथो छ, अघिल्लो पाठ योजनामा केही कमी कमजोरी भएको तपाईले अन्दाज गर्नुभयो अथवा तपाईको मनमा लाग्यो भने त्यस्ता कमी कमजोरीलाई सुधार गर्नको लागि पनि फेरि अर्को नयाँ पाठ योजनाको जरुरी पर्छ अथवा नयाँ पाठ योजना बनाउनु आवश्यक हुन्छ। त्यस्तै अर्को पाँचौं छ, विद्यालय अथवा स्रोत केन्द्रले अथवा स्थानीय पालिकाले पाठ योजनाको ढाँचा अथवा मापदण्ड चाहिँ नयाँ बनायो भने त्यो उनीहरूले बनाएको मापदण्ड अनुसार अथवा त्यो ढाँचामा मिलाउनको लागि पनि तपाईले पाठ योजनामा सुधार गर्नुपर्ने हुन्छ अथवा पाठ योजना नयाँ बनाउनु पर्ने हुन्छ। अन्यथा तपाईले एकपटक बनाएको असल राम्रो सबै कुरा मिलाएर बनाएको पाठ योजना चाहिँ
त्यो पुस्तक परिवर्तन नहुन्जेलसम्म, पुस्तक परिमार्जन नहुन्जेलसम्म, अथवा तपाईँले यो परिवर्तन गर्नुपर्छ भनेर तपाईँ आफैलाई नलागेसम्म त्यो पुरानै पाठ योजनाले पनि तपाईँले सिसन गर्न सक्नुहुन्छ। तर खालि कुरा के रह्यो भने पाठ योजना बनाएको छु भनेर तपाईँले त्यसलाई थन्काएर राख्ने, हेर्दै नहेर्ने चाहिँ गर्नु भएन। कक्षामा जानुभन्दा अगाडि आफूले बनाएको पाठ योजना हेरेर त्यो अनुसार तपाईँ एकदम तम तयारी भएर, तयारीका साथ, स्रोत र सामग्रीहरू साथ तपाईँ कक्षामा जानुभयो भने त्यो पुरानै पाठ योजनाले पनि काम गर्छ। हस् त, धन्यवाद।